क्षेत्र क्षेत्रज्ञ विभाग योग नाम गरेको यो 13 अध्याय र यो 13 अध्यायमा भगवान जुन कुरो भन्न चाहँदै हुनुहुन्छ 12 अध्यायको एउटा सानो भूमिकालाई अगाडि बढाएर यसलाई हेरौं। 12 अध्यायमा अलिकति यसको पृष्ठभूमिमा जाने कोसिस गरौँ हामी। 12 अध्यायमा अर्जुनले जुन पहिलो श्लोकमा प्रश्न गरेका छन्, एवं सतत युक्ताये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमः। अर्जुनले दुईटा प्रश्न गरेका छन्। हुन त एउटै प्रश्न हो, तर यसलाई दुई प्रकारले सम्झिनु पर्यो। एउटा, जो भक्तहरू नित्य निरन्तर तपाईसँग युक्त भएर तपाईमा निरन्तर मन चित्त बुद्धिहरू तपाईमा लगाएर तपाईको उपासना गर्दछन्। एउटा कुरो। यसको मूल भावार्थ के हो त भन्दा तपाईलाई भन्नुको अर्थ जुन परमात्माको श्री कृष्ण तत्व जुन छ, परमात्मा तत्व जुन छ हो, त्यो तत्वलाई जानेर मानेर परमात्माको नाम रूप लीला धाम र सगुण साकारको रूपमा जुन भक्तहरूले तपाईको उपासना गर्दछन्। अब सगुण साकारको उपासना गर्ने भक्तहरू संसारमा धेरै छन्। सगुण साकारको उपासना गर्दाखेरि एउटा अवलम्बन भनेको आधार, एउटा बहुत सजिलो हुन्छ, आधार हुन्छ। किनभने आधार भयो भने तत्वलाई, त्यो जुन गुह्यतम तत्व छ त्यसलाई बुझ्न सजिलो हुन्छ। उदाहरणको लागि भाषा विज्ञान बहुत ठुलो कुरो हो। हामी संस्कृत व्याकरणमा पढ्दछौँ। संस्कृत व्याकरण जसलाई पाणिनीय सूत्र इत्यादि भनिन्छ। यसमा पढ्दाखेरि हामी के सुन्छौँ भन्दाखेरि भगवान शिवजी ध्यानमा, भगवान शिवजी हुनुहुन्छ र धेरै ऋषिहरू भगवान शिवको ध्यान गर्दैछन्। र त्यो ध्यान गर्दै जाँदाखेरि सनकादिक ऋषिहरूले भगवान शिवको ध्यान गर्दै जाँदा शिवजीले डमरू बजाइदिनु भयो। डमरू बजाउँदाखेरि त्यो डमरूबाट जुन आवाज निस्के, ध्यान गर्ने व्यक्तिहरूको मनोभाव अनुसार त्यो डमरूबाट आवाज निस्क्यो। त्यसरी नै नृत्तावसाने नटराज राजो ननाद ढक्काम नवपञ्चवारम उद्धर्तु कामा सनकादि सिद्धा मेतद विमर्शे शिवसूत्र जालम। और यसैमा नै व्याकरणका जुन आद्य जुन वैयाकरणहरू हुन्, उनीहरूले यसबाट के सुने शिवजीको आवाजबाट भन्दा ऐ उण रिल रिक ए ओङ ऐ औच हयवरट इत्यादि शब्दहरू सुने, जसबाट स्वर र व्यञ्जनको उत्पत्ति भयो। अब यसको कथा यस्तो खालको छ। ध्यान गर्न बसेका छन्, त्यतिखेरै डमरू बज्यो। ध्यानमा चुर्लुममा डुबेका बेला डमरूबाट जुन आवाज निस्क्यो, अब त्यो ध्वनि विज्ञानमा आवाज निस्किँदाखेरि उनीहरूलाई त्यो आभास भयो। अ इ उ इत्यादि, रिल रि ए ओङ ऐ औच ह य व र इत्यादि ल इत्यादि आवाजहरू उनीहरूले सुने। र अनि त्यसैबाट स्वर विज्ञान र अनि योग। तर एउटा सानो बालक जसलाई भर्खर क ख सिक्नु पर्ने छ, त्यसलाई यदि यो स्वर विज्ञानको जुन फिलोसफी बताउन थाल्यो भने, विज्ञानको महत्व बताउन थाल्यो भने, त्यो भर्खर पाटी र खरी लिएर बसेको जुन
जुन सानो शिशु छ त्यसले कसरी बुझ्न सक्छ? त्यसकारणले त्यसलाई के गरिन्छ भन्दाखेरि त्यसलाई उसले बुझ्ने भाषामा हामी सबैले त्यो परम्पराबाट पार गरेर हामी सबै आएका छौँ। मैले यस कुरालाई पहिले पनि पृष्ठपोषण गर्न चाहन्न, पहिले पनि भनेको छु। अनि हजुरहरू सबै प्रबुद्ध व्यक्ति हुनुहुन्छ र त्यसमा के हुन्छ, क लेखेर उतापट्टि कबुतरको नक्सा बनाएको हुन्छ अथवा कमलको नक्सा बनाएको हुन्छ। अब यो हिन्दी भाषी क्षेत्रहरूमा क माने कबुतर, ख माने खरगोश, ग माने गधा इत्यादि कुराहरू सिकाइन्छ। अब क कबुतर भन्दाखेरि त्यो सानो बालकले क जान्दैन, उसले त कबुतर जान्दछ। तर दिमागमा एउटा कुरो उसले के बसायो भने क कबुतर, ख खरगोश, ग गधा, घ घोडा इत्यादि कुराहरू जे हुन्छ उसले त्यो बसाउँछ। तर अब ऊ त्यसरी पढ्दै जान्छ, उसलाई त पढ्नु भनेको एउटा एक प्रकारको उसका लागि इन्जोय जस्तो, आनन्दले खेल्दै खेल्दै अहिलेको त पढाइ पनि यसरी नै तयार हुँदैछ। र पढ्दै पढ्दै जाँदा जब उसलाई थाहा पनि हुँदैन, जब ऊ उच्च कक्षामा पढ्दै जान्छ उसले क कबुतर बिर्सिन्छ। अब वास्तवमा उसले जुन अक्षर विज्ञान हो, जुन वर्ण विज्ञान हो, त्यसलाई जान्न थाल्दछ। त्यसरी नै भक्तिमा सगुण साकारको भक्तिको प्रारम्भ जुन भक्ति छ त्यसको अवलम्बन बडा राम्रो हुन्छ। उदाहरणको लागि जस्तो परमात्मा सच्चिदानन्द घन श्री कृष्णको सुन्दर मूर्ति छ, जसलाई हामी श्री विग्रह भन्छौँ। अब भगवानको विग्रह जब हाम्रो हातमा भएपछि हामी के गर्छौँ त भन्दा अब हाम्रो मनमा भावना उत्पन्न हुन्छ, राम्ररी राखौँ र त्यसका लागि सिंहासन अथवा त त्यसको लागि उचित जग्गा बनाइयो। भगवानलाई नाङ्गै कसरी राख्ने, त्यसका लागि वस्त्र बनाइयो। आभूषण, किनभने कृष्ण त आभूषण लगाउनुहुन्छ, कानमा कुण्डल, मकराकृत कुण्डल इत्यादि हुन्छ, गलामा बहुमूल्य हारहरू हुन्छ। यी सबै कुरो तयारी भक्तहरूले तयारी गर्दै जान्छन्, मन त्यतातिर उनिँदै जान्छ। अनि यी सब कुराहरू हुँदाखेरि फेरि अब प्रातःकाल जलपान गर्ने बेला भयो, ओहो प्रभुलाई जलपान गराउने। दोपहरको भोजनको बेला भयो, प्रभुलाई अलिकति जस्तो जे भए पनि भोग लगाउनु पर्छ। दोपहरको समय हुन्छ, प्रभुको मन्दिरको पर्दा खोलेर चिसो तातोको हिसाबले जल राखिदिने, अलिकति फल राखिदिने। सन्ध्याको बेलामा आरती गर्ने, अलिकति भोग राखिदिने। अनि रात्रिकालीन बेलामा सुत्ने बेला भयो, परमात्मालाई सुताउनु पर्दछ भनेर त्यहाँ सर्वोत्कृष्ट सर्वनियन्ता सकल विश्वको मालिक भनेर त्यो त थाहा छ, त्यो हो। तर त्योभन्दा पनि धेर एउटा ममत्व, एउटा सम्बन्ध, एउटा जुन परमात्मा र हाम्रो बीचमा जुन सम्बन्ध बन्यो, अब यो सम्बन्ध जानेर पनि हुन्छ, नजानेर पनि हुन्छ। अनजान अवस्थामा पनि, जस्तो अब जानेर भन्दा कसरी भन्दा जस्तो हामी कृष्ण भक्ति गर्दा हामीलाई के सिकाइन्छ भन्दा श्री कृष्ण आत्माको पति हुनुहुन्छ र हामी श्री कृष्ण की सखी हौं। तुम दुल्हा मैं दुल्हन और न जानो बात। अब कसैले के मान्दछ भन्दा श्री कृष्ण मेरो मालिक हुनुहुन्छ, श्री कृष्ण मेरो सर्वे सर्वा हुनुहुन्छ, म उहाँको दास अथवा दासी हुँ। अघि जस्तो पुष्टिमार्गी परम्परामा, श्रीमद् वल्लभाचार्यजीको परम्परामा श्री कृष्णलाई बालक मानेर आफूलाई योग्य बालकको पालन पोषण गर्ने अभिभावक मानेर भगवान श्री कृष्णको सेवा हुन्छ। र यसरी यसमा सम्बन्ध मुख्य हुन्छ। सम्बन्ध मुख्य भएपछि प्रेम हुन्छ, अनि प्रेम भएपछि सेवा, त्यो प्रेमको हिसाबले अटोमेटिक सेवा पनि हुन्छ र सेवाको साथ साथमा भाव पनि डेभलप हुँदै जान्छ। अनि भाव नै पछि गएर
रति, भक्ति, श्रद्धा इत्यादि हुँदै हुँदै अन्तिममा गएर प्रेममा परिणत हुन्छ, अलौकिक भावमा परिणत हुन्छ, जसलाई वृन्दावनमा भक्तिको भाषामा महाभाव दशा भनिन्छ। यो जस्तो श्री राधा महारानीमा थियो। सगुण साकार भक्ति जुन 12 अध्यायको पहिलो श्लोकमा माथिल्लो लाइनमा अर्जुनले सोधे भगवानलाई, भगवान जुन भक्तहरू 11 अध्यायको 55मा श्लोकमा जुन भगवानले भन्नुभएको थियो मेरो परायण भएको त्यसलाई त्यो निश्चित रूपमा भवसागर पार तर्छ इत्यादि भनेर जुन भन्नुभएको थियो यो कुरोलाई ल्याएर 12 अध्यायको पहिलो श्लोकको पहिलो चरण माथिल्लो 2 चरणमा एवं सतत युक्ताये भक्ताः त्वाम पर्युपासते, तपाईलाई सगुण साकार रूपले मान्ने जो भक्तहरू छन्, ठुलो संख्यामा भक्तहरू छन्, अनि सगुण साकार श्री विग्रहलाई सगुण साकार स्वरूपलाई मानेर भक्तिको परम उच्च अवस्थामा पुगेका अनन्त अनन्त भक्तहरू छन्, बहुत ठुल्ठुला भक्तहरू छन् र कालान्तरमा निराकार ब्रह्मको उपासना गर्ने अलौकिक महापुरुषहरूले पनि निराकार परम्पराको भक्तिलाई त्याग गरेर सगुण परम्परालाई अपनाएर अनि अन्तिममा जीवनभरि ब्रह्म सत्यम जगन मिथ्या भन्ने जो महापुरुषहरू थिए उनीहरूले त्यो कुरोलाई छोडेर अनि श्री कृष्णको पूजामा आफ्नो जीवन पूर्ण गरेको छ। यसमा सर्वोच्च नाम छ मधुसूदन सरस्वती, जो आफ्नो समयको सर्वोच्च विद्वान, काशीको बादशाह भनिन्थ्यो सर्वोच्च विद्वान मधुसूदन सरस्वती, जसले श्रीमद् भागवतमा अत्यन्त राम्रो मधुसूदनी टीका गर्नुहुन्छ। एउटा यो भयो। अब अर्को अर्जुनले के सोचेको छ भन्दाखेरि अनि अर्को कुरो अखण्ड अविनाशी शाश्वत सनातन तर अव्यक्त शब्द छ एचाप्यक्षरम अव्यक्तम, अक्षरम भनेको अखण्ड अविनाशी, अव्यक्तम अब त्यो उहाँ जुन माथिल्लो लाइनमा सतत युक्ताः भनेर त्वाम पर्युपास त्वाम भनेर कृष्णलाई पोइन्ट गरेर सगुण साकारको कुरो गरेको छ भने यहाँ अर्जुनले भने अव्यक्तम, जो देखिँदैन, जो व्यक्त हुँदैन, जो स्पष्ट हुँदैन, जो सर्वोत्कृष्ट छ, जो अनन्त वैराटको कण कणमा शक्ति रूपले व्याप्त भएको छ, त्यो सर्वशक्तिमान परमात्मा अव्यक्तम अपि अव्यक्तको पनि परिपासते उपासना गर्छन् भनेको निराकार ब्रह्मको अथवा ब्रह्मलाई आकार दिँदाखेरि ब्रह्मको सर्वोच्च जुन सत्ता हो त्यो अलिकति सानो हुन्छ। आकार दिने बित्तिकै त आकारको त हामी वर्णन गर्दछौँ, त्यो त वर्णनातीत छ, त्यसकारणले त्यसलाई अव्यक्त हो। अव्यक्तको उपासना गर्ने भक्तहरूमा को श्रेष्ठ छ भन्दा पहिलो भगवानले दोस्रो श्लोकमा नै सगुण साकारको वर्णन गर्नुभयो, यसलाई म दोहोऱ्याउँदिनँ। दोस्रो श्लोकमा सगुण साकारको भक्ति गर्ने मेरो दृष्टिकोणमा सर्वश्रेष्ठ भक्त हो भनेर मय्यावेश्य मनो एमां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्त तमामताः, परम श्रद्धाले जो मेरो उपासना गर्दछन् त्यो सर्वश्रेष्ठ योगी हो भनेर भगवानले भन्नुभयो। तर अब अर्जुनको जिज्ञासालाई मार्न त भएन, त्यसले गर्दा तेस्रो, चौथो र पाँचौं श्लोकमा निर्गुण ब्रह्मको, निराकार ब्रह्मको वर्णन गर्नुभयो। जस्तो 3 र 4 मा निराकार ब्रह्मको वर्णन गर्नुभयो, कसरी त्यो के अरे अक्षर अनिर्देश्य अव्यक्तको उपासना गर्नुपर्दछ, जो सर्वत्रग छ, अचिन्त्य छ, कुटस्थ छ, अचल छ, ध्रुव छ भनेर त्यसरी भनेर अनि तल्लो श्लोकमा चाहिँ चौथो श्लोकमा सन्नियमेन्द्रिय ग्रामम सर्वत्र समुदय इत्यादि श्लोकले चाहिँ
कसरी त्यो ब्रह्मको उपासना गर्ने। तेस्रो श्लोकमा निर्गुण ब्रह्मको व्याख्या। कतिवटा कुरो छ निर्गुण ब्रह्मको? अक्षरम, अनिर्देश्यम, अव्यक्तम, सर्वत्रगम, अचिन्त्यम, कूटस्थम, अचलम, ध्रुवम। यो निराकार ब्रह्मको व्याख्या भयो। यसलाई परिभाषित तर गर्नका लागि अब निराकार ब्रह्मको उपासना गर्ने तरिका के हो त भन्दा चौथो श्लोकमा इन्द्रिय ग्रामम संयम्य सर्वत्र समबुद्धयः सर्वभूत हिते रताः यति योग्य भएको निराकार ब्रह्मको उपासना गर्ने निराकारवादी भक्त निराकार ब्रह्मलाई पाउँदछ। तर पाउँदछ शब्दमा चाहिँ कृष्णले के भन्नुभयो भन्दा ते प्राप्नुवन्ति माम एव, यति कठिनतापूर्वक गएर मलाई नै उनीहरूले निराकार ब्रह्मको रूपमा पाउँदछन्। अनि जुन पाँचौं श्लोकमा जुन यो 13 अध्यायलाई फलो गर्नका लागि यो पाँचौं श्लोकलाई अलिकति हेर्न जरुरी छ र मैले यहाँ ल्याएको। पाँचौं श्लोक एकपल्ट पल्टाएर हेर्नुहोस्। क्लेशोऽधिकतरस्तेषा मव्यक्ता सक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखम् देहवद्भिरवाप्यते। भगवानले भन्नुभयो अव्यक्ता सक्तचेतसाम्। हेर्नुहोस्, सगुण साकारको भक्तिको लागि कृष्णले शब्द प्रयोग गर्नुभएको छ मय्यावेशित चेतसाम्, ममा जसको चित्त आसक्त छ। यसको धेरैपल्ट हामीले कुरो गरेका छौँ। तर जो निराकार ब्रह्मको उपासना गर्ने हो त्यसका लागि शब्द छ अव्यक्ता, अव्यक्तमा जसको चित्त आसक्त। अव्यक्त भनेको निराकार, जो जसलाई हामी स्पष्ट हेर्न सक्दैनौँ। अनन्त कोटि ब्रह्माण्ड जसले सञ्चालन गर्दछ। त क्लेश अधिकतर यो निराकार ब्रह्मको उपासना गर्नु अत्यन्त कठिन कार्य हो यो भन्नुहुन्छ। अत्यधिक कष्ट हुन्छ। किन भन्दा देहवद्भी, देहाभिमानी जो व्यक्ति छ शब्द हो यहाँबाट 13 अध्याय प्रारम्भ हुन्छ। देहवद्भी, देहाभिमानी व्यक्तिले यानी देह यो शरीरलाई नै जसले आफ्नो मानेको छ, अहम मानेको छ, शरीर अहम म हुँ भनेर शरीरमा जो अतिशय अट्याचमेन्ट छ, अट्याच भएको छ, अतिशय आसक्त छ, यो देहासक्त व्यक्तिले त्यो अव्यक्त ब्रह्मलाई पाउन बहुत कठिन छ। कारण के हो भने बिल्कुल अलग अलग हुनु पर्यो। देहबाट अलग्गै निस्केर त्यो अव्यक्त ब्रह्मको उपासना गर्नु पर्यो। त सगुण साकारमा देहवद्भिले पाउँछ भन्दा त्यहाँ त शरीरलाई सेवामा लगाइदिन्छ उसले। अनि त्यो सेवामा लाग्दा लाग्दै एक दिन यस्तो आउँदछ निराकार ब्रह्मको उपासना गर्दा देहलाई भुलेर विदेही बनिनु जरुरी छ। सगुण साकारको भक्ति गर्दाखेरि शरीर सेवामा संलग्न भएर लागेको हुनाले सेवा गर्दा गर्दै परमात्माको कृपाको, परमात्माको प्यारको, परमात्माको ममताको जति जति नजदीक हुँदै जान्छ त्यति त्यति उसको शरीरको विस्मरण आपसे आप हुँदै जान्छ। कुनै प्रयत्न नगरिकन आपसे आप विस्मरण हुँदै जान्छ। यो दुईटा मुद्दाको फरक छ। त्यसकारणले देहवद्भी जो देहाभिमानी व्यक्तिहरू छन् अव्यक्ता गति ही, तो अव्यक्त विषयक जो गति हो यानी अव्यक्त जो जसलाई हामी अब पूजा त हुनै सक्दैन किनभने कसको पूजा गर्नुहुन्छ? चरण। अब अव्यक्तको चरण के हो? आँखा, अव्यक्तको आँखा हुँदैन। अव्यक्त भनेको त एउटा सत्य, एउटा सत्य हो, एउटा त्यो एउटा परम शक्ति हो त्यो। त्यसकारणले त खालि चिन्तनै मात्रै हुन्छ त्यसमा। त्यसकारणले अव्यक्तमा गति हुन बडा दुःख हुन्छ। अब यो देहवद्भी जुन शब्द छ हो यो देहवद्भी वस्तुलाई सम्यक रूपले दर्शाउनको लागि
यो जुन 13औं अध्याय हो, यो 13औं अध्याय प्रारम्भ गरेको। पहिले एकपल्ट 13औं अध्यायको आज अलिकति सुरुवात मात्र गरौँ, प्रारम्भ गरौँ। अथ त्रयोदशोऽध्यायः। अथ माने अब, त्रयोदश 10 भइहाल्यो, त्रय भनेको 3। संस्कृतमा अंकतः वामतो गति, जुन सानो अंक हुन्छ त्यसलाई पहिले बोलिन्छ। त्यसकारणले 10 ठुलो अंक हो, त्रयोदश 13 बनाउँदाखेरि 3 लाई पहिले भन्यो र 10 लाई पछि भन्यो। त्रयोदश 13 अध्याय प्रारम्भ गरिन्छ। श्री भगवानुवाच इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। श्री भगवान उवाच, पदच्छेद। इदं शरीरं कौन्तेय क्षेत्रम् इति अभिधीयते एतत् यः वेत्ति तं प्राहुः क्षेत्रज्ञः इति तद्विदः। श्री भगवानुवाच, भगवानले भन्न थाल्नुभयो। भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ? कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, इदम शरीरम, यो जुन शरीर छ, इदम शरीरम, यो जुन शरीर छ, क्षेत्रम, क्षेत्र इति अभिधीयते, यस्तो भनिन्छ। व्याख्या पछि गरौँला। हे अर्जुन, इदम शरीरम, इदम भनेको यो, शरीरम शरीरलाई, यो जुन शरीर छ यसलाई यसरी पोइन्ट गरेको छ। यो शरीरलाई क्षेत्रम, क्षेत्र इति अभिधीयते, इति भन्ने यसरी अभिधीयते, क्षेत्र नामले जानिन्छ। एतत्, यो क्षेत्रलाई, यह जसले वेत्ति जान्दछ, वेत्ति, वेत्ति वेदः भने जस्तै वेत्ति माने जान्दछ। तम, त्यसलाई, त्यो जसले त्यो क्षेत्रलाई राम्ररी जान्दछ, तम त्यसलाई, तद्विदः, तद्विदः को अर्थ हो तो जान्ने वाला, यानी परम ज्ञानी जो व्यक्तिहरू हुन् तिनीहरू क्षेत्रज्ञ इति प्राहु, क्षेत्रज्ञ यसरी भन्दछन्। हेर्नुहोस्, फेरि एकपल्ट ध्यानले हेर्नुहोस्। हे कुन्ती पुत्र अर्जुन, इदम भनेको यो, शरीरम शरीर, क्षेत्रम यो शरीरलाई, क्षेत्रम भने शरीरलाई, शरीरम शरीरलाई, क्षेत्रम क्षेत्र इति यसरी अभिधीयते नामले जानिन्छ, यानी यो शरीरलाई क्षेत्र यस्तो नामले बुझिन्छ, जानिन्छ। अनि अर्को, एतत् यह, एतद्यो हो छ नि, एतद्यो मतलब एतत् यह, एतत् भनेको यो, यह भनेको यो, एतत् भनेको यो क्षेत्रलाई, यह जुन व्यक्तिले, एतत् नपुंसक लिङ्गी छ, क्षेत्रको विशेषण हो, सर्वनाम हो। एतत् यो क्षेत्रलाई, यह जो व्यक्तिले, यानी जो ज्ञानी व्यक्तिले वेत्ति जान्दछ, तम त्यस्ता खालका, तद्विद तम त्यो क्षेत्रलाई जान्नेवाला व्यक्तिलाई, तद्विदः संसारमा जो बहुश्रुत ज्ञानी जनहरू छन् उनीहरूले क्षेत्रज्ञ इति प्राहु, क्षेत्रज्ञ इति यसरी प्राहु भन्दछन्।
क्षेत्रज्ञ भनेको क्षेत्रलाई जान्नेवाला हो भनेर भन्दछन्। ओके, अब हेर्नुहोस्, यो जुन शरीर छ, इदम शरीरम भन्ने भयो। यहाँनिर दुईटा कुरो छ। इदम शरीरम, यो शरीर, तर अतिशय आसक्ति भएपछि इदम शरीरम नभएर अहम शरीरम यस्तो भाव व्यक्त हुन्छ। तर वास्तवमा हुन चाहिँ शरीर। तर शरीर भन्नाले यहाँ केवल यो बाहिर देखिने हाम्रो जुन फिजिकल बडी छ यसलाई मात्रै भनेको होइन। हाम्रो शरीर के छ हेर्नुहोस्। हाम्रो शरीर 3 प्रकारको शरीर छ। एउटा शरीरको नाम हो स्थूल शरीर, अर्को शरीरको नाम हो सूक्ष्म शरीर र अर्को शरीरको नाम हो कारण शरीर। स्थूल शरीर भनेको के हो भन्दाखेरि 5 तत्व, आकाश, वायु, अग्नि, जल, पृथ्वी। पृथ्वी, जल, तेज, वायु, आकाश, जो यी 5 तत्वहरू छन्, यो 5 तत्व समवाय भएर 5 तत्व मिलेर अनि माता र पिताको रजवीर्यको संयोगले जुन काया प्रकट हुन्छ, जुन काया तयार हुन्छ, त्यसको नाम हो स्थूल शरीर। हाम्रो जुन यो शरीर छ, यो शरीरमा सबै हामी जान्दछौँ कि पिताको बीज र माताको रज संयुक्त भएर अनि आकाश, वायु, अग्नि, जल, पृथ्वी इन्भल्भ भएर अनि त्यहाँबाट एउटा पिण्ड तयार भयो, जसलाई हामी शरीर भन्दछौँ। स्थूल शरीर हो। अब स्थूल शरीरलाई नै यौगिक भाषामा अन्नमय कोष पनि भनिन्छ। ओके, अब त्यसरी नै, किनभने अन्नले जीवित रहने यो शरीर भएको हुनाले अन्नमय कोष भनेको। अब त्यसरी नै सूक्ष्म शरीर कसलाई भन्ने भन्दा 5 ज्ञानेन्द्रिय, श्रवण, त्वचा, नेत्र, रसना, नासिका, 5 कर्मेन्द्रिय, वाक्, पाणी, पाद, उपस्थ, पायु, 5 प्राण, प्राण, अपान, समान, उदान, व्यान, 5 प्राण, 15 भयो। एउटा मन अनि अर्को बुद्धि, 17 वटा भयो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 पंच प्राण, मन र बुद्धि, 17 वटाले युक्त भएको, 17 वटा तत्वले युक्त भएको जुन शरीर हो, त्यो शरीरलाई सूक्ष्म शरीर भनिन्छ, जसलाई प्राणमय कोष पनि भनिन्छ। अनि त्यसदेखि अझै भित्र गएपछि, जसको हामीले पहिले चर्चा गरेको छौँ, जुन शरीरमा मनको प्राधान्य हुन्छ त्यसलाई मनोमय कोष भनेको छ। जुन शरीरमा बुद्धिको प्राधान्य हुन्छ त्यो शरीरलाई विज्ञानमय कोष भनिन्छ। विज्ञानमय कोष भने पनि अनि मनोमय कोष भने पनि र प्राणमय कोष भने पनि यो 3वटा कोष सूक्ष्म शरीर अन्तर्गत आउँदछ। सूक्ष्म शरीरको अन्तर्गत आउँदछ। किनभने सूक्ष्म शरीरमा 17 वटा तत्व छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय अनि पंच प्राण, प्राण, अपान, समान, उदान, व्यान, यो 5 पंच प्राण हो। मन पनि छ, बुद्धि पनि छ। यति 17 वटा तत्वले युक्त भएको जुन भोगमय शरीर हो, जसलाई स्थूल शरीरबाट निस्केपछि अंगुष्ठ प्रमाणमा रहन्छ भनेर गरुड पुराण आदिमा भनिन्छ, सूक्ष्म शरीर भयो। त्यसकारणले यो 3वटा कुरो, जस्तो अन्नमय कोष त स्थूल शरीर भइ नै हाल्यो, जसलाई हामी देख्दछौँ, इदम शरीरम। तर स्थूल शरीरदेखि भित्र जुन सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीर पनि शरीर नै हो त्यो। तर यसमा 5 कोष मध्येमा प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष पनि यसको अन्तर्गत आउँछ। अब यसदेखि अतिरिक्त बाँकी के रह्यो त हाम्रो भित्र
भन्दा बाँकी जीव तत्व रह्यो। जीव तत्व जो भगवान नारायणको अंश छ, जीव तत्व हो। यो जीव तत्व जुन छ त्यसलाई कारण शरीर भनिन्छ। अहिले यतातिर नजाउँ, पछि यसलाई आउँदछ। त्यसकारणले अब यो जुन दुईटै जुन शरीर छ, अन्नमय कोषको शरीर र सूक्ष्म शरीर जुन छ, यसलाई हामी सांसारिक अत्यन्त अट्याचमेन्ट भएपछि हामी के गर्छौँ भन्दाखेरि इदम शरीरम, यही देहवद्भि भनेर जुन 12 अध्यायको 5औं श्लोकमा बताएको थियो, देहाभिमानीहरूले अव्यक्त विषयक यानी निराकार ब्रह्मलाई पाउन सक्दैन। यानी परमात्माको जुन त्यो परम तत्व जसलाई आकृतिमा मान्दैन, परम तत्वको रूपमा हुन चाहिँ दुईटै एउटै कुरो हो नि, दुईटै एउटै सिक्काका दुईटा पहलुहरू हुन्। तर यसलाई वर्णन गर्दाखेरि, किनभने सनातन धर्मको परम्परामा, सनातन शास्त्रमा प्राचीन कालदेखि यो दुईटा परम्परा दृढताले दुईटा परम्पराहरूको अभिव्यक्ति भएको छ। तसर्थ त्यो जबसम्म शरीरलाई हामी बुझ्दैनौँ कि शरीर के हो, देह के हो। अब देह खाली यसैका लागि मात्रै बुझेर हुँदैन, यति सूक्ष्म रूपले हामी भित्र जब जान्छौँ तब मात्र यो शरीरको थाहा हुन्छ। र यसलाई कोष किन भनिन्छ भन्दा, कोष भन्नुको तात्पर्य के हो भन्दा, कोष अलिकति ध्यान दिएर हेर्नुहोस्, कुनै पनि कुरो राख्नका लागि विशेष रूपमा कुनै वस्तु बनाइन्छ, त्यो राख्ने जुन खोल हो त्यसको नाम हो कोष, जसको तलवारको म्यान भन्छौँ हामी। चमडाको पनि त्यस्तो खालको खोल जस्तो केही बनिन्छ हैन, किनभने यो साधक संजीवनीमा बड़ा मीठो अर्थ गरेको छ। कोष कहने का तात्पर्य है कि जैसे चमड़े से बनी हुई थैली में तलवार रखने से उसकी म्यान संज्ञा दी जाती है। चमडाले छालाले बनिएको कोष, तलवार राख्ने जुन कोष छ त्यसलाई नाम हामीले म्यान दिउँ। त्यसरी नै पुरानो जमानामा पानी भर्ने पनि थैलीहरू हुन्थ्यो। खास गरेर जब इस्लामको परम्परा आयो, मुस्लिमहरूको संख्या बहुसंख्या भयो, त्यतिखेर छालाको प्रयोग पनि हुन्थ्यो पानी भर्नका लागि। यत्रो ठुल्ठुलो थैलो हुन्थ्यो, छालाको थैलामा भरेर पानी। पछि मैले हाम्रो नेपालमा घरहरूमा मैले कहीँ देखेको छु, यदि मैले बिर्सेको छुइनँ भने पुरानो जमानामा हाम्रा बुढापाकाहरूले, अलिक पहिलो हाम्रा हजुरबाका पिताजीहरूले रामायण महाभारत इत्यादि घरमा राख्दाखेरि यो बाहिरको जुन गत्ता जुन छ नि, अब अहिले त धेरै ठुलो डेभलप भइसक्यो, त्यसमा छालाको गत्ता लगाएको मैले देखेको छु। अब धेरै सानोमा देखेको छु, त्यसकारणले मलाई जहाँसम्म लाग्दछ पक्का हुन्थ्यो। अब हेर्नु, जसरी अलग अलग छालाको अलग अलग वस्तु बनाइन्छ, तर त्यसको नाम अलग अलग हुन्छ, तर हुन चाहिँ त्यो कोष नै हो त्यो। त्यसरी नै अन्नमय कोष भने पनि, प्राणमय कोष भने पनि, मनोमय कोष भने पनि, विज्ञानमय कोष भने पनि यो शरीर नै हो। नाम अलग अलग दियो, अलग अलग स्थितिमा। जस्तो हामी यो तेलको बोतल हो, यो घिउको बोतल हो, यो दूधको बोतल हो, यो पानीको बोतल हो भन्छौँ नि, अलग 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 संज्ञा जरुर छ, तर यसरी हामी अलग अलग नाम लिन्छौँ। त्यसकारणले यसलाई कोष पनि भनेको हो। अब शरीर किन भनेको यसलाई? इदम शरीरम भन्दा बहुत सुन्दर शब्द छ। श्री हिंसायाम धातुबाट शरीर शब्द भनिन्छ। शरीर शब्दको हाम्रा गुरुजीहरूले अर्थ लगाउनुहुन्थ्यो। शरीर माने के हो भन्दा जो शरीर हुन्छ,
शरीर शरीर हुन्छ त्यसको नाम हो शरीर, टेक्दैन, शरीर हुन्छ। अनि अब यसलाई यो जुन पहिलो श्लोक छ यसलाई क्षेत्र भनेर भनेको छ। क्षेत्रम इति अभिधीयते, यसलाई क्षेत्र भनेको छ। अब यो क्षेत्र किन भन्यो त भन्दा क्षेत्र शब्द भनिन्छ क्षी क्षय धातुबाट क्षेत्र शब्द बन्यो र क्षेत्र शब्दको अर्थ के हो भन्दा जो क्षय हुन्छ, जो नाश हुन्छ, क्षय हुन्छ, जो नाश हुन्छ। आज छ भोलि त्यस्तो देखिँदैन, पर्सि झन् त्यस्तो देखिँदैन, फेरि त्यस्तो देखिँदैन, निरन्तर क्षरण भइरहन्छ। त्यसकारणले यसलाई क्षेत्र पनि भनेको हो। अब भगवानले जुन तल्लो लाइनमा जुन शब्द भन्नुभयो यसलाई, यो जुन क्षेत्रलाई जसले राम्ररी जान्दछ त्यसको नाम हो क्षेत्रज्ञ। क्षेत्रज्ञ भने क्षेत्रम जानाति इति क्षेत्रज्ञ, जसले क्षेत्रलाई राम्ररी जान्दछ। र क्षेत्रज्ञ भनेको वास्तवमा पछि गएर हामीले स्पष्ट रूपमा बुझ्दछौँ आत्मालाई नै क्षेत्रज्ञ भनेको छ, जीव तत्त्वलाई नै। क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको जीव तत्त्व यानि आत्मा। र 13औं अध्यायमा यो दुईटा कुरोलाई बिल्कुल अलग अलग गरेर, बिल्कुल एकदम अलग अलग गरेर यो कुरोलाई यहाँ भन्नका लागि भगवान श्री कृष्णले यो जुन अध्याय प्रारम्भ गर्नुभयो। र अब क्षेत्रज्ञको स्वरूप कस्तो हुन्छ त? क्षेत्रको त सामान्य स्वरूपको व्याख्या भयो। ओके, क्षेत्र शब्दको सामान्य कुरो भगवानले भन्नुभयो। अब क्षेत्रज्ञ कसरी हुन्छ त? क्षेत्रज्ञ भनेको के हो त भन्ने कुरो दोस्रो श्लोकबाट प्रारम्भ हुन्छ, जो हामी यो श्लोक चाहिँ आज पढौँ। क्षेत्रज्ञं चाप्यमां वेत्ते सर्वक्षेत्रेषु भारत, क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज् ज्ञानं मतं मम। यो श्लोकमा क्षेत्रज्ञ भनेको के हो त भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। मेरो विचारमा यो अलिकति यो श्लोक निकै गहिरो गरी बुझ्नुपर्ने श्लोक छ, तसर्थ यसलाई भोलिको पाठमा संलग्न गरौँ। र बडा, किनभने जुन कुरो हामी बुझ्न प्रयत्न गर्यौँ भने अनि त्यसलाई राम्रो अर्थ त त्यसै पनि लागिहाल्छ, खालि शब्दको अर्थ मात्र लगाउनका लागि ठुलो कुरो होइन। तर शब्दार्थ भन्दा पनि यो वास्तवमा भगवानले के भन्न चाहँदै हुनुहुन्छ यसलाई अलिकति राम्ररी निहालेर र क्षेत्र र क्षेत्रज्ञलाई अलग अलग छुट्याएर भगवानले कसरी प्रतिपादन गर्नुभएको छ यसलाई हामी भोलि विशेष रूपमा यसलाई अगाडि बढौँ। यिनै भावनाको साथमा कृष्ण कन्हैया लाल